यस्तै झरना जाने बाटो यस्तो छ साथीहरू। तपाईँहरू पनि आएर यो धनकुटा जिल्ला यो सिङसुवादेखि अलिकति मास्तिर पर्न गइरहेको छ यो नमस्ते झरना। यो चाहिँ हामी नमस्ते झरना जाने गएर हामी फर्किने क्रममा खिचेको भिडियोहरू हो। तपाईँहरू पनि आएर घुम्न सक्नुहुन्छ। यस्तो छ ठाउँहरू, असाध्यै राम्रो लाग्यो मलाई चाहिँ। तपाईँहरू पनि एकचोटि आइदिएर घुमिदिनु होला, हेरिदिनु होला। र तपाईँहरूले यो भिडियोलाई लाइक, कमेन्ट, सब्सक्राइब गरिदिनु होला। हामी दाजुभाइ नमस्ते झरना घुमेर फर्किने क्रममा छौँ र फर्किँदैछौँ पनि हामी। अब हाम्रो दाइ चाहिँ अगाडि हिँडिरहनु भएको छ। नमस्ते झरना हेरी यस्तो बाँसको पुलहरू रहेछ ठाउँमा। र यहाँनिर अत्याधिक चिसो पनि रहेछ। नमस्ते झरना घुमेर आयो होइन दाइ? ल हजुर, यहाँदेखि अलिकति माथि पर्छ। टाइम लाग्छ धेरै? टाइम लाग्दैन। यो भर्याङ यो जुन अहिले लास्ट भर्याङ देखेको छ नि? यो लास्ट भर्याङदेखि अलिकति माथि पऱ्यो। त्यही हो। कहाँबाट आउनुभएको हजुर? हजुर म हजुर धनकुटाबाट। धनकुटा कहाँ हो? मामा घरबाट आएको काठमाडौँ। ए धनकुटा चाहिँ मामा घर? हाम्रो पनि धनकुटा हिँड्नुपर्छ हो? पर्दैन छोरी, हामी पनि धनकुटाबाट आएको नि त। यहीँ झर्ना रह्यो आउनुभएको? होइन, हामी झर्ना अति छोड्यो त। अत्याधिक चिसो छ झरनामा आउनु हेर्नु। मान्छेहरूको घुम्चे छ। बाटो पनि साह्रै असाध्यै राम्रो रहेछ। बाटो पनि असाध्यै राम्रो। चिसो चाहिँ अत्याधिक चिसो रहेछ। यहाँ शौचालयको पनि व्यवस्था रहेछ झर्ना जाने बाटोमा ठाउँमा। यहाँ शौचालयको व्यवस्थाहरू रहेछ। बाटो